मलाई धरानबाट पुरै तानेर यहाँ ल्याए हैन आजले आउनै पर्छ भनेर आजको दिन आउनु परेन त फोटोसुटमा यता छु यो टोपी चाहिँ पुरै ट्रेन्डिङमा रहेछ है टोपी मलाई थाहा थिएन सबैले भनेको थिएन सबैले कुरा गर्दै रोशन भाइ हाम्रो पोडकास्टको सिनेमाटोग्राफर है के छ के भइरहेछ आज चाहिँ अब हाम्रो दाजुको पोडकास्ट छ फेरि हाम्रो दाजुको अनि उहाँलाई पर्खिरहेको भाइ यहाँ सेटअप भइरहेछ यहाँ यसो सबै तयारी गरेर बसिरहेछ पोडकास्ट भइरहेछ नयाँ काम लगभग अब नेक्स्ट विक रिलिज हुन्छ आज फेरि यो पोडकास्ट सकेर हामी नयाँ ठाउँ जाँदैछौँ के हुन्छ आज प्लिज हेर्दै गर्नुहोस् ऊर्जा ब्लग्समा अरू सब ठिक छ फाइनली हामी अहिले ठाकुरबारी चक्रहटी आइपुगेका छौँ भाइलाई चाहिँ पुरै जाडो भयो जस्तो छ होइन मलाई चाहिँ पुरै घाम भइरहेछ हामी यात्रा यात्रा गर्दैछौँ आजको यात्रा चाहिँ एकदम महँगो यात्रा भयो है हाम्रो भतिजो के खाँदैछ ल भन्यो के छ सब ठिक छ एकदम जो भतिज खै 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 खाएको लगाउ गरेको खाँदिएको खै गुड ल हामी स्पोटमा आइसकेका छौँ यो चाहिँ बगर एकदम ठुलो घुसेको छेउमा गाईहरू पुरै चरिरहेछ मान्छेहरू पनि यता हुनुहुन्छ पुरै सुट भइरहेछ त्यसपछि बेलुकाको सनसेटको टाइममा चाहिँ एकदम हेर्न लायक ठाउँ हुन्छ हेर्न लायक दृश्य हुन्छ त्यो चाहिँ हामी देखाइहाल्छौँ कि बुवाजी हाम्रो भाउजू हुनुहुन्छ यस्तो कलर चाहिँ लाउनु पर्ने रहेछ क्या यसको लाइज के गर्नुपर्छ कलर तपाईँ हाइलाइट गरेको पछि बिग्रिँदैन दारीमा दारीमा राम्रो देखिँदैन हो त्यो दारीमा लाउनु नि जहिले आउँदा तपाईँको सेतो भएर आउँछ दारी सेतो भएर आउँछ मैले खोजेको त्यही हो नि त यता पुरै पोज दिइरहनु भएको छ यता यता बिजे छ सुकुनको सास फेर्न मिलिरहेको छ यहाँ मजा भइरहेछ है मजा भइरहेछ यता रोशन भाइले सिनेमेटिक भिडियो खिचिरहेछ यहाँ चाहिँ हाम्रो केशव भान्जा भाइको सुट भिडियो सुटको लागि फोटोसुटको लागि हामी आएको हौ नाउ पनि रहेछ ढुङ्गा पनि रहेछ तर ढुङ्गा चाहिँ फसेछ पानीमा फसेछ अब यसलाई निकाल्नको लागि चाहिँ धेरै समय लाग्ला हामी निकाल्नको लागि समय खर्चिँदैनौँ अब पर्ख्यौँ हेरौँ अब यो घाम बिस्तारै ढल्दै गइसकेपछि गोल्डन लाइटहरू हुन्छ रेजहरू हुन्छ दामी मेरो भतिज
खै मलाई चाहिँ ललिपप छैन तर पुरै चर्चा भइरहेछ है बेहुलाको फोटो फेस चाहिँ पुरै स्ट्रक्चर चाहिँ दामी भइरहेछ भनेर अलिक अलिक मेहनत गर्नुपर्ने भयो है बुहारीले होइन हाम्रो बुहारी पनि कोही भन्दा कोही कम छैन होइन सेयर गर्नु होला सबैले आफूलाई आफन्तले मात्र गरिदियो भने धेरै ठुलो कुरो हो निम्त निम्त पुगेर पनि बेमा आउनु नपाउनु भएकोले ब्लग चाहिँ सेयर गर्नु होला ल त है ल बुहारी के भन्नु छ Thank you for coming. के म ड्रेस चेन्ज गर्नु होइन लगानी गर्ने क्या के भन्छ त्यो मोडल हो क्या उसलाई सोपिस देखाउनको लागि हो क्या पछि चाहिँ यो खोला छ जुन खोला छ नि यो खोला माथि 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 यहाँ माथि घर छ नि यतातिर पुग्छ त्यतिखेरको यहाँको बासिन्दाहरूलाई चाहिँ धेरै मार्ग भिर पर्छ होइन दुःख कुरा हो यसको लागि चाहिँ सरकारले केही तयारी गर्नु पर्थ्यो त्यो चाहिँ छैन त्यो व्यवस्था चाहिँ अनि यहाँबाट चाहिँ नाउँमा चढेर चाहिँ पर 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 गाउँमा नि जानुहुन्छ यहाँका मान्छेहरू छेउमा यहाँ पानी मजाले बगिरहेछ वरिपरिको माहौल शान्त छ आनन्द छ यहाँ आएर चाहिँ टेन्ट लिएर मजाले बसेर मजाले सुट गर्ने खालको ठाउँ छ कस्तो आनन्द अहिले चाहिँ लगभग घाम पनि बिस्तारी डुब्न आइरहेको छ देख्न सक्नुहुन्छ माथि Back up, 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 back up
यस्तो राम्रो छ आज स्पेसली हामी केशव भान्जा भाइको फोटोसुटको लागि आएको थियौँ यहाँ म पनि धेरै भएको थियो यहाँ नआएको एकदम रमाइलो भयो छोटो एकदम स्विट भ्लग भयो आज तपाईँहरूलाई कस्तो लाग्यो यदि तपाईँहरूलाई मन पऱ्यो भने प्लिज लाइक गर्नुहोस् केही भन्न मन पऱ्यो भने लेट मी नो इन द कमेन्ट सेक्सन अनि मेरो ऊर्जा पोडकास्ट छिट्टै आउँदैछ सुट भइरहेछ यो मेरो ट्रायल फेज पनि हो कस्तो हुँदो रहेछ भनेर सिजन 1-13 एपिसोडसम्म सुट गर्दैछु म त्यसपछि अब तपाईँहरूले मन पराउनु भयो भने फेरि अर्को सिजन लिएर आउँछु यदि तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरेर मसँग जोडिरहनुहोस् फेरि पनि म यस्तो यस्तो नयाँ ब्लग लिएर तपाईँहरूसँग उपस्थित हुन्छु आजको लागि मलाई बिदा दिनुहोस् पिस